हेलो नमस्ते सबैजनामा, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज 145.05 अङ्कले घटेर नेप्से परिसूचक 2651.32 गएर बन्द भएको छ। 8 कम्पनीमा सकारात्मक वृद्धि भएको छ भने 233 कम्पनी घटेको छ। आज धेरैजसो कम्पनीहरूमा नेगेटिभ सर्किट लागेर बन्द भएको देख्न सकिन्छ र सबै सेक्टरहरू घटेको छ र एउटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्यो भने 23 अर्ब 71 करोड बराबरको कारोबार भएको छ। अल टाइम हाईको लेभलमा कारोबार भएको देख्न सकिन्छ र यो धेरै लामो समयपछि एकदमै रेकर्ड ब्रेक गरेको छ र आज सबै इन्डेक्सहरू घटेको छ। हामीले एकदम ठुलो अङ्कले भारी गिरावट देखिएको छ र नेप्सेले धेरै एक महिना लाएर वृद्धि भएको एकै दिनमा स्वाहा भएको छ। हामीले क्यान्डल हेऱ्यो भने ठुलो बियरिस क्यान्डल बनेको छ र भोल्युम हेऱ्यो भने अल टाइम हाई लेभलमा आएको छ। यसरी आज भोल्युम ज्यादा हुँदाखेरि नयाँ र साना लगानीकर्ताहरू प्यानिक भएको देख्न सकिन्छ र यो प्यानिक सेलिङ हो भन्ने कुरा पनि मलाई लाग्छ र बजारमा अलिकति नयाँ लगानीकर्ता र साना लगानीकर्तालाई डराउन दिन अथवा संसदमा अलिकति सेयर बजार सम्बन्धी अलिकति आलोचना भइराख्दाखेरि ल ठिकै छ भनेर यसरी ठुला लगानीकर्ताले सप्लाई दिएर साना लगानीकर्ताहरूलाई तर्साएर पनि सेयरहरू लुट्न खोजिएको हो कि जस्तो चाहिँ लाग्छ र सामान्य रूपमा हेऱ्यो भने बजार डाउन ट्रेन्ड छ, नेगेटिभ सेन्टिमेन्ट हाबी भएको छ र इन्डिकेटरहरू लगाएर हेऱ्यो भने मुभिङ एभरेज भन्दा मुनि आइदिएको छ, मुनि आएर क्लोजिङ भएको छ। 9 EMA को भन्दा मुनि आउनु भनेको पनि अलिकति नराम्रै मानिन्छ र यदि ठुलो अङ्कमा गिरावट हुँदाखेरि सबै इन्डिकेटरहरू डाउन ट्रेन्डतर्फ चाहिँ गएको देख्न सकिन्छ। जसरी बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डले ब्यान्डभन्दा तल आएको छ र यसरी तल आउने क्रममा अब बजार अझै तल आउन सक्ने सम्भावना पनि देखिन्छ। तर मार्केटमा डराइहाल्नुपर्ने स्थिति छैन। जब अहिले जसले सेल गरेको छ उनीहरूले फेरि त्यही प्राइस अथवा त्योभन्दा माथि किन्नुपर्ने अवस्था पनि हुनसक्छ र अलिकति प्रॉफिट बुक भएको पनि हुनसक्छ। इन्ट्राडे करेक्सन हुन्छ कि भन्ने सबैलाई लागेको थियो तर यो अलिकति ठुलो भोल्युममा कारोबार हुँदाखेरि ठुलो भोल्युममा स्टकहरू सेल हुँदाखेरि अलिकति लगानीकर्ताहरू डराए पनि होला। तर बजार चाहिँ माथि चाहिँ जान्छ, माहौल राम्रै छ होइन। सुपर ट्रेन लगाएर हेर्दा पनि सुपर ट्रेनबाटै बाई सिग्नलै छ, आत्तिहाल्नुपर्ने स्थिति छैन। अलिकति प्रॉफिट बुक गरेको भए राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई। त्यस्तै अर्को इन्डिकेटर म्याग्डी लगाएर हेर्दाखेरि म्याग्डीबाट पनि बजार चाहिँ राम्रै देखिन्छ। थोरै तल आएको छ म्याग्डी लाइन र अलिकति तल आएर फेरि माथि चाहिँ फर्कन्छ। र आरएसआई हेऱ्यो भने आरएसआईमा अलिकति तल आएको, तल 80 पनि यो ओभर बाउट जोनबाट सिधै तल आएको छ र 66.98 आएको छ र यहीँबाट एकचोटि यो लेभलबाटै यो आरएसआई यही लेभलबाट अब थोरै यति तल आउला तर मेरो विचारमा माथि चाहिँ जान्छ। अब यहीँबाट आरएसआईले फेरि सिधै खस्दाखेरि यो फ्री फल खसे जस्तै गरी आरएसआई पनि खसेको छ र मार्केटमा पनि कुनै पनि फर्किने सङ्केतै नगरिकन लगातार डाउन ट्रेन्डमा आएको देखिन्छ र हामीले हेऱ्यौँ भने पनि यहाँ माथिबाट जसरी बजार कारोबार सुरु देखौँ चाहिँ सेलिङ प्रेसरले यति हाबी भयो कि बजार घट्नु रोकिनु पर्ने ठाउँमा पनि नरोकिकन झरेको छ। हामीले यसलाई अलिकति फ्री फल भन्नु त मिल्दैन होला तर पनि बजार चाहिँ डाउन ट्रेन्डमा छ, बजार एकदमै घटेको छ र सबै इन्डिकेटरहरूबाट बजार अलिकति तलतिर तलतर्फ लागेको देखाउँछ। तर सुपर ट्रेन्डबाट चाहिँ बाई सिग्नलै छ, स्टिल बाई सिग्नलै छ, हामी डराउनु पर्दैन। र इचिमोको क्लाउडबाट हेऱ्यौँ भने पनि बजार राम्रै छ होइन, माथि चाहिँ छ, डराइहाल्नुपर्ने स्थिति चाहिँ देख्दिनँ मैले। र सेक्टर वाइज हेऱ्यो अथवा हामीले बजारमा वान क्यान्डल सेल भनेर कुरा गरिराखेका छौँ, वान क्यान्डल सेल आज दिएको छ बजारले, एउटा क्यान्डलको आधारमा सेल गर्ने भन्ने कुरा थियो। यो क्यान्डललाई ब्रेक गरेर बजार तल आएको हुँदाखेरि जसरी यो क्यान्डल
यो क्यान्डल बन्दै थियो भने यो क्यान्डलभन्दा मुनि आएपछि हामी सेल गर्न सकिन्छ, अथवा यो क्यान्डललाई हामी हेऱ्यौँ भने पनि अलिकति माराबुजु टाइपको क्यान्डललाई हेऱ्यौँ भने पनि यसलाई पनि ब्रेक दिएर गएको छ, र यो ब्रेक दिएपछि तपाईँहरूले पनि राम्रो प्रफिट भएका स्टकहरू बेचेर बसेको भए हुन्थ्यो, र अलिकति आफूले लङ टर्ममा लगानी गरेका कम्पनीहरू सुरक्षित राखेको भए पनि राम्रो हुन्थ्यो, र बजारलाई हामीले अब भोलिको दिन हेऱ्यो भने भोलिको दिनमा थोरै करेक्सन भएर बजार माथि चाहिँ लाग्छ, माथि चाहिँ जाने हो, यात्रा माथि छ बजारको, र सेक्टर वाइज हेऱ्यो भने पनि हामीले सेक्टर वाइज हेऱ्यो भने ब्याङ्किङ सेक्टर हेऱ्यो भने ब्याङ्किङ सेक्टरमा पनि ठुलो क्यान्डल बनाएको छ, डाउन ट्रेन्ड छ, कुनै पनि उसले स्टकले पोजिटिभमा ग्रिन बनाएको छैन, सबैमा सेलिङ आएको छ, ब्याङ्किङ सेक्टरमा पनि आज राम्रै हामीले हेऱ्यो भने 9-7-6 यसरी ठुलै ठुलै चेन्ज भएको चाहिँ देखिन्छ, स्टकहरू घटेको देखिन्छ, सेम तरिकाले डेभलपमेन्ट ब्याङ्कमा पनि घटेको छ, डेभलपमेन्ट ब्याङ्कमा पनि 7.65% को चेन्ज भएको छ, 7.65% यसरी ठुलै चेन्ज भएको छ, र फाइनेन्स सेक्टर चाहिँ एकदमै बुल लेभलबाट तल झरेको छ, र आज मार्केट घटाउनमा पनि फाइनेन्स सेक्टरको एकदमै ठुलो भूमिका छ, धेरैजसो कम्पनीहरू 10% 8-7 फाइनेन्सले चाहिँ बढी सप्लाई दिएको कारणले पनि यो नेप्से चाहिँ अलिकति तल आएको हो भन्ने कुरा चाहिँ मलाई लागेको छ, फाइनेन्सले आज ठुलो रोल खेल्यो बजार घटाउनको लागि, त्यस्तै होटल सेक्टरमा पनि धेरै नै माथि गएका स्टकहरूमा नेगेटिभ सर्किट लाउँदाखेरि बजार घटेको छ, होटल इन्डेक्स पनि घटेको छ, हाइडोमा पनि घटेको छ, होइन बजार समग्रमा घट्दाखेरि कति स्टकहरूमा सर्किटकै लेभलमा कारोबार भएको छ भने धेरैजसो हाइडोमा पनि नेगेटिभ सर्किट लगाएको देख्न सकिन्छ, 7-8% चेन्ज धेरैमा भएको देख्न सकिन्छ, र इन्भेस्टमेन्ट सेक्टर पनि सेम छ, इन्भेस्टमेन्ट सेक्टरमा पनि नेगेटिभ 10%कै सर्किटको लेभलमा चाहिँ कारोबार भएको छ, र हामीले सबै हेऱ्यो भने इन्डेक्सहरू हेऱ्यो भने सबैमा घटेको छ, म्यानुफ्याक्चरदेखि लिएर सबैमा माइक्रो फाइनेन्समा पनि घटेकै देखिन्छ, र नन लाइफ हेऱ्यो भने पनि घटेको देखिन्छ, र अदर सेक्टर भने सम्हालिएको देखिन्छ, अदर सेक्टरमा अलिकति राम्रै मुभ देखिन्छ, एचआरएल यो हिमालयन रिइन्सुरेन्सको एकदमै चाम देखिएको थियो बजारमा, बजार घटे तापनि यो स्टक घट्न मानेको थिएन, र बजारलाई हेर्दै गर्नुहोला, बजार राम्रो छ, होइन बजारमा एउटा एक दिन यति ठुलो क्यान्डल बनायो र भोलुम, अब भोलुमको कुरा गर्दाखेरि अरबौँको कारोबार हुन बाँकी चाहिँ छ, हामीले भर्खर त थोरै यति यति अर्बको देखिएको छ, 23 अर्बको देखिएको छ, र यो 23 भन्दा पनि माथि जानेछ, 30 अर्बको 40 अर्बको हामीले कारोबार देख्न बाँकी चाहिँ छ, र ठुला ठुला क्यान्डलहरू बनेको देख्न बाँकी चाहिँ छ, र बजारमा बसिरहनु होला, अब न्युजहरू नेगेटिभ न्युजहरू आउँछन्, नेगेटिभ न्युजहरूको आधारमा चाहिँ कारोबार गर्नु हुँदैन, र बजारले अपट्रेन्ड समातेको छ, र एउटा करेक्सन चाहिँ चाहिएको थियो, तर अलिकति ज्यादा करेक्सन भयो कि अलिकति ठुलो भयो कि भन्ने लागिरहेको छ, र बजारलाई हेर्दै गर्नुहोला, र तपाईँहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई रिप्लाई दिने प्रयास गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।